नमस्कार, एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ कोरोना भाइरसको बारेमा। हामी चर्चा गरिरहन्छौँ कोरोना भाइरसको सङ्क्रमण बढ्यो भनेर। भारतमा बढ्यो, हामी कहाँ पनि त्यसको असर पर्दैछ, परिरहेको छ, पर्नेछ। यो कुरा हामी सबै भन्न सक्ने अवस्थामा पुगिसकेका छौँ। तर कुन हदसम्म यसको असर पर्दछ? के अहिलेसम्म देखिएका कोरोना भाइरसका सङ्क्रमितहरूलाई हेर्दाखेरि हामी कहाँ चाहिँ लक्षण नभएका मानिसहरू सङ्क्रमित भइरहेका छन्, जाँच्यो सङ्क्रमण देखिन्छ। तर यत्तिकै हेर्दाखेरि सङ्क्रमण देखिँदैन, मानिस स्वस्थ देखिरहेका छन्। कयौँ मानिसहरू जसलाई कोरोना भाइरस लागेको छ उनीहरू म स्वस्थ छु भनेर बताइरहेका छन्, त्यसकारण चेक गर्न नगएको पनि भनिरहेका छन्। तर सरसर्ती यो नाङ्गो आँखाले हेरेर यो मानिसलाई भाइरस लागेको छ कि छैन भनेर भन्न सकिन्छ त? पक्कै पनि सकिँदैन। त्यसको लागि त पक्का पनि हामीले ल्याबमा गएर टेस्ट गराउनुपर्छ। त्यो ल्याबमा टेस्ट गराउँदाखेरि हाम्रो ल्याब, हाम्रो प्रयोगशाला भनौँ, त्यो कति भर पर्दछ? यसका बारेमा थुप्रै प्रश्न उठेका छन्। हाम्रो आरडिटीको बारेमा प्रश्न उठेको छ र पिसिआरको बारेमा चाहिँ उठेको छैन। त्यो प्रश्न किन उठिरहेको छ? हाम्रो प्रयोगशाला कतिको राम्रो खालको छ, त्यसलाई कसरी जडान गरिएको छ? आजको अङ्कमा हामी थुप्रै प्रश्नहरू जुन उठ्छन्, यो कोरोना भाइरसको मात्र होइन, अन्य प्रश्न पनि उठ्छन्। नेपालमा चाहिँ डायग्नोसिसै हुँदैन रोगको, त्यस कारणले उपचार ठिक हुँदैन, त्यस कारणले बिरामी कहिलेकाहीँ त्यत्तिकै मरेर पनि गइरहेको छ। यो खालका प्रश्नहरू उठिरहेको सन्दर्भमा हाम्रो प्रयोगशाला कस्तो छ? हामी कहाँ प्रयोगशाला सम्बन्धी ज्ञान भएका व्यक्तिहरू कति रहेका छन्? यो भाइरसको सङ्क्रमण बढ्दै जाँदाखेरि हामीसँग के दक्ष जनशक्ति पुग्लान् त? यस्ता थुप्रै प्रश्नहरू रहेका छन्। र अहिले जसरी कोरोना भाइरस बढिरहेको छ, डरमर्दो अवस्था चाहिँ कति हो? आजको अङ्कमा हामी यसबारेमा कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ पुष्पराज खनाल। उहाँ प्रयोगशालाको राम्रो ज्ञान भएको व्यक्ति, प्रयोगशाला विज्ञ हुनुहुन्छ। सँगसँगै उहाँ नेपाल स्वास्थ्य व्यवसायी परिषदको रजिस्ट्रार पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ। नमस्ते, धन्यवाद। अब एउटा संस्थाको रजिस्ट्रार पनि हुनुहुन्छ, ज्ञानको हिसाबले चाहिँ अब तपाईँ ल्याबको चाहिँ स्पेसलिस्ट पनि हुनुहुन्छ। कुराको सुरुवात चाहिँ तपाईँको यो ल्याबबाटै गरौँ है। जस्तो कयौँ मानिसहरूले मैले भनेको के सुन्छु भने यो ऱ्यापिड टेस्ट जुन गरिएको छ कामै रहेन रहेछ, पिसिआर चाहिँ ठिक रहेछ। अनि कयौँ मानिसले के भनेको देखिन्छ भन्दाखेरि हाम्रो प्रयोगशालै काम छैन, रिपोर्टै गतिलो दिँदैन। यो भने के हो? धन्यवाद, बडो राम्रो समसामयिक प्रश्न गर्नुभयो। वास्तवमा हामीले मैले यहाँलाई अनुरोध गरेँ यो प्रयोगशालाको हिस्ट्री र प्रयोगशालाको महत्त्वको बारेमा पनि हामीले बुझ्नुपर्छ। म यहाँ मार्फत आम जनसमुदायलाई के अनुरोध गरौँ भन्दा कुनै पनि रोगको उपचार गर्नको लागि त्यसको त्यो निदान भन्छौँ, डायग्नोसिस इज इम्पोर्टेन्ट हुन्छ। र प्रयोगशालामा हामीले बुझ्नुपर्ने के छ भन्दा एउटा मात्र फ्याक्टरले राम्रो रिपोर्ट आउँछ भन्ने होइन। तपाईको प्रयोगशालामा स्याम्पल कलेक्सन, त्यसको प्रोसेसिङ, टेस्टिङ, रिपोर्टिङ, यो सबै पाटो पर्फेक्ट भयो भने मात्र राम्रो रिपोर्ट आउने हो। जहाँसम्म अहिले कोभिडको कुरा छ, यहाँले उठाउनु भयो, कोभिडको हकमा जसरी अहिले यो अब मैले अहिले यो भनेर दोष त दिँदैन। हिजोको दिनमा देख्नुभयो राज्यमा त एउटा एनपिएचएल मात्र थियो। एनपिएचएलले थेग्ने स्थिति पनि थिएन, त्यहाँको रहेको जनशक्तिले त्यही मात्र काम गर्ने स्थिति थियो। उहाँहरूले बाहिर गएर अर्को ठाउँमा एक्सटेन्ड गर्ने स्थिति पनि थिएन। म यहाँलाई अनुरोध गरौँ, यो स्थिति देखेपछि हामी प्रयोगशालाका जुन वर्षौँदेखि काम गरेका हामी मेन पावरहरू छौँ, जसले रियल प्रयोगशालामा पिपेटिङ गरेर रियल प्रयोगशालाको काम गरिरहेका थियौँ। हामी एउटा ग्रुप बनायौँ। हामीले ग्रुप बनाएर हामी मन्त्रालयमा गयौँ। हामीलाई त्यो च्यानलहरू केही त्यति जानकारी पनि थिएन। आफै जानुभयो? आफै गइयो। मन्त्रालयले अप्रोच गरे पनि होइन? अप्रोच भन्नाले अब उहाँहरूको यस्तो हुन्छ कि कहिलेकाहीँ हामीले अब युद्धमा जाँदाखेरि सबै गाइडेड पनि हुँदैन कि, सिचुएसन अनुसार पनि गर्नुपर्छ। त्यसकारण न विज्ञ भने होला, विज्ञले त बेलामा हेल्प पनि त गर्नु पर्यो। त्यसकारण हामी गयौँ। अनि हामी गएर मन्त्रीज्यूलाई म एकदम हजुरसँग रियल कुरा गर्छु, माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई म धन्यवाद दिन्छु यो पाटोमा। उहाँले हामी जाने बित्तिकै तुरुन्त ल बोलाउनुहोस् भन्नुभयो।
गएर अनि सचिवज्यूलाई सबैलाई राखेर हामीले कुरा गऱ्यौँ। हामीसँग यो मुलुकमा विज्ञ मेन पावर छौँ, जसमा त्यही चिजमा भाइरसमै काम गरेको मेन पावरहरू हामी छौँ यो मुलुकमा, हामी राज्यलाई सहयोग गर्न तयार छौँ भन्यौँ। अनि त्यहाँ छलफल हुँदाहुँदै उहाँहरूले कुरा बुझ्नुभयो। बुझेपछि तुरुन्त हाम्रो एनपिएचएलको डिरेक्टर मार्फत हामीलाई के गर्नुभयो, ल उहाँहरूको यो कुरा के हो, यसलाई अब काममा लानु पर्यो भन्ने स्थिति आयो। अनि हामी टेकुमा 35-40 जना भाइरोलोजीमा काम गरेको ल्याबको एउटा टिम त्यहाँ जम्मा भयौँ। अनि हामीले कसम खायौँ त्यहाँनिर, अब यो मुलुकमा जहाँ जे पर्छ हामी भोलिन्टियरली हो, फेरि हामी यो सेटअप गर्न रेडी छौँ। जुन हाम्रो एक्सपर्टाइज छ त्यसलाई हामीले प्रयोग गरेर सेटअप गर्छौँ भनेर 4-5 जनाको एक्सपर्ट टिम बनायौँ र देश दौडामा गयौँ। गएर अनि हामीले यो ल्याब इस्टाब्लिस गर्न सकेको। यो ल्याब चाहिँ कति ठाउँमा तपाईँहरूले राख्नुभयो त्यसपछि? हामीले अहिले 19 ठाउँमा जुम्ला सहित गरेर 19 ठाउँमा पिसिआरको फेरि पिसिआर ल्याबको सेटअप छ। म यहाँलाई भनौँ त्यो ल्याब इस्टाब्लिस गर्न त्यति चान्चुने कुरा छैन। त्यसको फ्याक्टर धेरै चिजहरू म्यानेज भएपछि मात्र त्यो इस्टाब्लिस हुन्छ। पहिला त्यहाँ त्यो ल्याबको फङ्सनिङ पार्ट, मसिन, जुन इक्विपमेन्ट्सहरू सबै सेट गर्नु पर्यो। त्यसपछि त्यहाँ काम गर्ने मान्छेको प्रोटेक्सनको नि कुरा आउँछ नि त। स्याम्पल लिएपछि सबै चिज मिलाएर हामीले सुरु गर्न सकेको स्थिति भनेपछि 19-20 ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ पिसिआर होइन पिसिआर ल्याब चाहिँ तपाईँहरूले इस्टाब्लिस गर्नुभयो भनेको। अब चाहिँ धेरै ठाउँमा पहिला त टेकुमा मात्रै सुविधा मात्रै थियो। अझ टेकुले पनि पहिला त सुरुमा त हङकङ पठायो। अब यो समस्या रहेन। यो प्रयोगशालाको बारेमा नि मलाई अलिकति एउटा जान्नु मन लागेको कुरा चाहिँ, जस्तो मलाई केही बिरामी भयो भने म डाइरेक्ट कसलाई गरेर जचाउँछु भन्दाखेरि डक्टरलाई गरेर जचाउँछु होइन। म अब चाहिँ हस्पिटल जाउँला अथवा चाहिँ मेरो आफ्नो कुनै नियमित रूपमा जाँच गराउने गरेको ठाउँमा कहीँ जाउँला, तर डक्टरलाई देखाउँछु। यो ल्याबको बारेमा चाहिँ न आम मानिसहरूले त्यति गहिरो रूपमा बुझेका छन् जस्तो मलाई लाग्छ, न राजनीतिक कर्मीहरूले बुझेका छन् जस्तो लाग्छ। तपाईँहरूले यो बिचमा भोग्नु परेको पीडा चाहिँ कस्तो हो? धन्यवाद। यो के भएको छ भन्दा म अहिले तपाईँ मार्फत एउटा भन्न मन लाग्यो। मलाई लाग्छ अहिले यो कोभिडको कारणले हाम्रो लागि त अवसर पनि हामीले बुझेका छौँ। हजुर जस्ताले पनि हामीलाई महत्त्व दिएर ल्याबको मान्छेलाई यहाँ बोल्ने स्थिति मलाई लाग्छ इतिहासमा पहिलोचोटि यसरी हामी एक्सपोज हुन पाएका छौँ। म के अनुरोध गरौँ भन्दा हाम्रो कुनै पनि बिरामी हस्पिटल गएपछि त्यो डक्टरले हेर्नुहुन्छ कि ऊ गर्नुहुन्छ अन्टिल एन्ड अनलेस हाम्रो ल्याबको रिपोर्ट अनुसारको डायग्नोसिस हो। जुन विधा अहिले डोमिनेट भएको छ, हेपिएको छ, तर त्यसको महत्त्व कसैले बुझेको छैन। एउटा ल्याबमा काम गर्ने मान्छेलाई सबैको मुखमा ल्याब टेक्निसियन भनिन्छ। त्यो ल्याब टेक्निसियन मात्र होइन, ऊ ल्याब साइन्टिस्ट हो। अहिले डेभलप कन्ट्रीमा हेर्नुभयो भने युरोप अमेरिकामा फर्स्ट प्रायोरिटी दिइन्छ डायग्नोसिसलाई, फर्स्ट इम्पोर्टेन्स दिइन्छ, महत्त्व दिइन्छ। ल्याबोरेटरी साइन्टिस्ट भनेर डिफाइन गरिन्छ। साइन्टिस्ट होइन त, तपाईँको स्याम्पलले मैले टेस्ट गरेर तपाईँको भ्यालु निकालेँ भनेपछि त्यही त हो नि साइन्टिस्ट भनेको, विज्ञान भनेको त्यही त हो नि। अर्को कुरा, हामी ल्याबमा काम गर्ने मान्छेहरू हामी छलकपट केही पनि हुँदैन। हेर्नुहोस् तपाईँको जे भ्यालु आएछ, जस्तै तपाईँको सुगर 120 आयो भने 120 जस्तो लाग्छ भन्ने होइन, हाम्रो जति हो त्यति गर्छौँ। 120 नै हो। हाम्रो आफ्नो एक्सपर्टाइज युज गरेर हामी त्यो निकाल्छौँ, हामी त्यसमा कन्फिडेन्स भएर दिन्छौँ। यो भनिरहँदा अहिले के छ भन्दा ल्याबको स्थिति हेर्नुभयो भने सरकारी त देख्नुभयो, सरकारी हालत त देख्नुभयो, गैर सरकारी अथवा प्राइभेट जता पनि ल्याबलाई लिस्ट प्रायोरिटी दिएको छ। एउटा अस्पताल स्थापना गर्दाखेरि अरू डिपार्टमेन्टहरूमा अरबौँ पैसा लगानी गरिन्छ, ल्याब भर्याङमुनि राख्ने गरिन्छ। टहरा कतापट्टि त्यो बिल्डिङको सबभन्दा लोएस्ट ठाउँमा ल्याब राख्ने गरिन्छ, जुन नबुझेर हो। अब बुझाउनु पर्छ हामीले। चाहिँ मैले देखेको छु त्यो ल्याब चाहिँ प्रायः जसो चाहिँ त्यो वासरुमको छेउमै राखेको हुन्छ, किन हो त्यो? त एउटा त स्याम्पल कलेक्सन टोयलेटको नजिक युरिन स्टुलहरू छ नि, पिसाबहरू कलेक्सनलाई सजिलो हुन्छ भनेर हो। एउटा त्यो सुविधाको हिसाबले ठिकै हो, अर्को हेपेर पनि हो। हेर्नुहोस् नबुझेर एकदम नबुझेर हो। अहिले बल्ल बुझियो नि। अहिले कोभिडको अहिले संसार केमा हिँडेछ, यतिवटा केस भयो भनेर कसले दिएको हो? त्यो ल्याबले दिएको। तपाईँलाई ज्वरो आएको हिसाबले दिएको हो र त्यो सङ्ख्या?
होइन नि, कहीँ भेटेर कुन विदेशबाट आएको भनेर दिएको होइन नि। अहिले तपाईँको त्यस कारण म माफ गर्नु होला, त्यस कारण अहिले ल्याबको महत्त्व अलिकति बुझेको मलाई लाग्छ। र अघि नै तपाईँले उठाएको उसमा हाम्रो मुलुकमा यो ल्याबको यो भाइरसमा काम गर्ने एक्सपर्ट मान्छे छन्। हाम्रोमा नि जस्तो एक्सपर्ट मान्छेहरू पनि छन्, हाम्रो ल्याब पनि छ, एक्सपर्टहरू पनि छन्, यसलाई बुझ्ने मानिस चाहिँ कति छन्? बुझ्ने मानिस बुझेर बुझ पचाउने धेरै छन्। राज्यको निकायमा पोलिसी मेकरहरू, अन्य विधाका मान्छेहरू बुझेर बुझ पचाउने धेरै छन्। किन भन्दा एउटा हस्पिटल इस्टाब्लिस गर्दाखेरि अब इन्कमको कुराले हेर्ने हो भने सबभन्दा धेरै इन्कम दिने ल्याब हो। हजुरको बिजनेसकै कुरा गरौँला एकछिनलाई, जहाँ धेरै इन्कम छ त्यहाँ लगानी पनि त हुनु पर्यो नि, त्यसलाई पर्फेक्ट पनि त बनाउनु पर्यो। म एउटा अझै फेरि रिपिट गरेँ, हजुरले फरक फरक ल्याबको रिपोर्टको कुराहरू पनि आउनुभयो। यसमा धेरै फ्याक्टर हुन्छ कि त्यहाँ राम्रो योग्य मेन पावर हुनु पर्यो, क्वालिफाइड मेन पावरलाई धेरै अलिकति सम्मान पनि चाहिन्छ। सम्मान यस अर्थमा कि उहाँहरूको डिमान्ड, बेसिक डिमान्ड त पुरा हुनु पर्यो नि। अर्को प्रपर इन्स्ट्रुमेन्ट दिनु पर्यो, परेन? सेटअप प्रपर गराउनु पर्यो। अहिले गभर्मेन्टको ल्याबहरू हेर्नु न, बाहिर पेरिफेरलमा हेर्नुहोस्, यस्तो हालत छ कि। र अर्को यो भएको के रहेछ भन्दा हिजोको दिनमा बुझाउन सकिएन कि बुझिएन, बुझ पचाइयो के भयो, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको यो होल कन्ट्रीको गभर्मेन्टको ल्याबको मोनिटरिङ गर्ने भन्ने एनपिएचएल रहेछ कि। मैले एनपिएचएललाई दोष दिँदैन, अहिले पनि उसैले हो सबैतिर। मन्त्रालयमा जानु, ल्याबको केही इस्यु आयो भने एनपिएचएल पठाउने हो। अब एनपिएचएललाई पनि म दोष किन दिँदैन भन्दा क्यापेसिटी छैन उहाँहरूको। त्यसकारण अब हामीले के सल्लाह दिन्छौँ अहिले गभर्मेन्टलाई भन्दा, अब यो स्वास्थ्य मन्त्रालयमा एउटा प्रयोगशाला विभाग हुनु पर्यो जसले होल कन्ट्रीको सुपरभिजन मोनिटरिङ गर्छ। अहिले मन्त्रालय जानुभयो भने अरूको विभाग सबै छ, त्यहाँ प्रयोगशालाको छैन। अब त हजुरहरूले बोल्नु पर्यो, यस्तो महत्त्वपूर्ण चिजलाई हजुरहरूको पनि हामीलाई सहयोग चाहियो। हामी छौँ गर्नलाई, रेडी छौँ। अब मन्त्रालयले, राज्यको निकाय सबैतिर यसको महत्त्व बुझ्नु पर्यो। अघि तपाईँले जुन भनिदिनुहुन्छ हामी कहाँ भाइरसका एक्सपर्टहरू पनि छन् है भनेर, हुनुहुन्छ। यो कोभिड-19 को जुन भाइरस एक्सपर्ट पनि हुनुहुन्छ। यस्तो कोभिड त अहिले आयो, तर भाइरसमा काम गरेको एक्सपर्टहरू हुनुहुन्छ। र म अर्को कुरा भन्छु सरलाई, यहाँ मार्फत के अनुरोध गर्छु, कतिपय विज्ञहरू एकाडेमिकली स्ट्रङ हुनुहुन्छ है, थ्योरिटिकल उसमा साइन्टिस्ट हुनुहुन्छ, तर अहिले यो मुलुकलाई र हामीले खोजेको जुन पिपेट चलाउँछ नि ल्याबमा, रियल काम गरेको मान्छे छ, जसले धेरैचोटि गर्यो त्यसले न राम्रो काम गर्छ नि, होइन? त्यस्ता खाले मान्छेहरू हुनुहुन्छ। म जानकारी गराउँ, नेपाल सरकारमा हामीले जसरी अहिले होल कन्ट्रीमा हामी दौडेर आफै भिडेर जुन काम गऱ्यौँ, अब पनि चाहियो भने हामीले त नाम नम्बर सहितको यस्ता काम गर्ने मान्छे लिस्टमा छन् भनेर, म त काउन्सिलमा पनि भएको हुनाले, स्वास्थ्य कर्मीहरूको लाइसेन्सिङ त्यहाँ हुने हुनाले र त्यसको रेकर्ड मसँग हुने हुनाले मैले त रेकर्ड सबैको लिस्टिङ गरेर हिँडेछु। राज्यलाई जति बेला चाहिन्छ हामीसँग ब्याकअप पनि छ। ब्याकअप छ, जुन फ्रन्ट लाइनमा आएर जुन काम गरिरहेका छन्। हामीले इन्टर काउन्सिल छ नि हजुरको, मेडिकल काउन्सिल, नर्सिङ काउन्सिल, हाम्रो हेल्थ प्रोफेसनल काउन्सिल, फार्मेसी काउन्सिल, आयुर्वेद काउन्सिलको हाम्रो इन्टर काउन्सिल कोअर्डिनेसन कमिटी बनाएको छ। अब कहाँनिर कस्तो खाले ह्युमन रिसोर्सेसहरू हेल्थको चाहिन्छ भनेर हामीले लिस्टिङ गरेर स्ट्यान्ड बाई छौँ। आत्तिनु पर्दैन, एकदम ब्याकअपमा हामी छौँ। हो, आत्तिनु पर्दैन भनिरहँदाखेरि तपाईँलाई म अहिलेको मूल विषयमा ल्याएँ। अहिले जस्तो चाहिँ हरेक दिन जसो चाहिँ सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, यति बढ्यो उति बढ्यो भनेर होइन, अहिले त धेरै ठुलो सङ्ख्यामा पुगिसकेको छ हामी कहाँ पनि। यो आत्तिनु पर्ने नम्बर हो कि होइन? एकदम होइन, आइडेन्टिफाई भएको छ। अब तब न जस्तै एउटा टोलमा एकजना पेसेन्ट भेट्यो भने टोललाई फाइदा त भयो नि, होइन र? जानकारी भयो नि, त लुकेर बसेको भए त झन् भयावह हुन्थ्यो होला नि त। इन्डियामा हेर्नुहोस्, अरू कन्ट्रीमा हेर्नुहोस्, हामी आत्तिनु पर्दैन एकदम, हामी तर सावधानी चाहिँ हुनुपर्छ। हो, जस्तो आत्तिएको मैले के देखेँ भने, जस्तो हिजो बेडगन्जकै केसलाई एकछिन कुरा गरियो भने, जस्तो अस्ति 2 जनालाई सङ्क्रमण लाग्यो, क्वारेन्टाइनमा ल्याएर राखियो, भागिदिए उनीहरू। त्यसमध्ये एकजनाको स्टेटमेन्ट के छ भन्दाखेरि, अब म त बाँच्दिनँ कि क्या हो भन्ने लागेर म त मामा घर गएँ, किनभने हजुरआमाको हातबाट दसैँ अगाडि नै टिका लाउँछु, किनभने म त अब स्योर छैन भनेर भनेको। त्यो किसिमको भय, त्यो किसिमको त्रास र डर देखियो।
यस्तै डराउनु पर्ने खालको हो यो कोभिड-19 भनेको कोरोना भाइरस? पर्दैन। एउटा अहिले मैले सोसियल मिडिया सबैतिर हेर्दा एउटा पपुलेसनको नम्बर छ नि, उहाँहरू यति डराउनु भएको छ, घरमा बस्नु भएको छ, त्यसै आत्तिनु भएको छ कि हामी त युद्धमा लागेछौँ। हेर्नुहोस्, युद्धको लागि फिल्डमा छौँ, अब त्यहाँ युद्ध लड्ने नै हो, डराएर त्यहाँ युद्ध जितिँदैन। त्यसकारण म सबैलाई के अनुरोध गरौँ भन्दा हजुर मार्फत यो डराउने आत्तिनु पर्दैन। किन पर्दैन भन्दा हामीले गर्ने चिजहरू के गर्नुपर्छ त्यो गर्ने होला नि त। अहिले एकछिनलाई ल उहाँहरूको भनाइलाई हामीले टेकेर गर्ने हो र स्वास्थ्य र सुरक्षाकर्मी अब हजुरहरू पनि पत्रकार लगायतको जति अहिले फ्रन्टमा हुनुहुन्छ नि, उहाँहरू डराएर घरमा बस्थ्यो भने के सम्भव यो सोलुसन त्यही हो त? होइन नि, पक्कै पनि होइन, किमार त होइन नि। त्यसकारण त्यति आत्तिनु पर्दैन, डराउनु पर्दैन। तर यो भनिरहँदा सावधानी चाहिँ हुनु। फुक्काफाल भएर हिँडे भने होइन, होइन। तर के भन्दाखेरि कसैलाई लागिहाल्यो भनेदेखि चाहिँ डराउनु पर्ने चाहिँ हो कि पर्दैन? त्यो पनि डराउनु पर्दैन। तपाईँको डेथ रेट हेर्नु न। म त के हेरिराखेको छु भने एउटा काठमाडौँमा अथवा कैलालीमा अथवा नेपालगञ्जमा अथवा चाहिँ वीरगञ्जमा देखिँदाखेरि पुरै जिल्ला पुरै देश आतंकित भएको देखिराखेको छु। त्यो सेल्फ त डराएको मात्र हो। मलाई लाग्यो मेरो कुराहरू मैले भन्नुपर्दा सावधानीको लागि त्यसलाई चनाखो हुनुपर्छ, यस्तो आतंकित बनाउनु पर्दैन। तपाईँहरू त यो केससँग डिल गरिराख्नु भएको छ मजाले। यो के एक किसिमको रुगा हो? यो रुगाको मोडिफाइड उ त हो नि, भाइरसको जुन जिनको छ नि स्ट्रेन, त्यो मोडिफाइड भएर आएको त हो नि। पहिलेदेखि यस्ता भाइरसहरू त कति थिए नि है, त्यो जिनको जुन चेन्ज भएर आएको त हो नि कोभिड। अहिलेको रुगाबाटै अलिकति चाहिँ यो डेभलप भएर अर्को कुरा यसको अलिक यो गाह्रो किन भएको भन्दा यो फास्ट मल्टिफिकेसन हुने, इन्फेक्सन फास्ट गरायो, डेथ रेट पनि अलि रुगा जस्तो इजिली हामीले त्यो भन्न खोजेको पनि होइन। यसको अलि इफेक्ट चाहिँ अलि स्ट्रङ भएको हुनाले नै छिट्टो सर्ने, धेरै मानिसमा सर्ने र अब अर्को कुरा हामीले स्टडी पनि हेरौँ कि कस्ता खाले मान्छे धेरै मरेछ इटलीमा, वुहानमा, युएसमा, जुन इम्युन कम्प्रोमाइज छन्, इम्युन पावर जुन हाम्रो प्रतिरोधात्मक रोगसँग लड्ने क्षमता कम भएकाहरू, दीर्घ रोगीहरू, त्यस्ता पपुलेसनमा धेरै डेथ छ। र ओभरअल डेथको कुरा यहाँले हेर्नुभयो भने कति छ र 2-3% त हो नि, 2-3%, कुनै ठाउँमा 4-5सम्म गएको छ 100जनामा, होइन? त्यसकारण यो भनिरहँदाखेरि सावधानी चाहिँ गर्नुपर्छ। तर मलाई एउटा नबुझेको कुरा, जस्तो तपाईँहरू त एकदमै अब किन एक्सपर्ट भइसक्नुभयो भने अब यो भाइरस चिन्ने नै तपाईँहरूले हो। एक्ज्याक्टली, होइन? प्रयोगशालाको मानिसले नै हो नि त, ल्याबले नै हो नि चिन्ने त। भनेपछि कति महत्त्व रहेछ। तपाईँहरूले चिनेपछि अनि डक्टरले चाहिँ औषधि दिने, होइन हो कि डक्टरहरूले तपाईँहरूलाई भन्नुहुन्छ? होइन, सस्पेक्टेड यस्तो अहिले कन्ट्याक्ट ट्रेसिङ गरिन्छ नि, सिधै कहाँ जान्छ? ल्याबको मान्छे गएर स्याम्पल कलेक्सन गर्ने अनि ल्याएर टेस्ट गरेर यो पोजिटिभ नेगेटिभ यस्तो छ भनेपछि न सबैलाई थाहा हुने हो नि त। त्यो भनिदिने नै हाम्रो ल्याबको मान्छे हो। ल्याब हो, ल्याबले गरिदिने हो। अहिले यतिजना नेपालमा सङ्क्रमित भेटियो भनेर कसले पत्ता लगाएको? ल्याबले हो, ल्याबले हो। त्यसकारण ल्याबको महत्त्व बुझ्नु पर्यो। यहाँ अर्को कुरा मैले थपौँ, हाम्रो ल्याबको साथीहरू अहिले गाउँमा स्याम्पल कलेक्सनदेखि त्यसको ट्रान्सपोर्ट, टेस्टिङमा, मलाई हिजो मात्र चितवनबाट फोन आएको थियो, रातभरि सुते छैन सर, के गर्ने, टेस्ट धेरै आयो, स्याम्पल गरेछौँ भनेर उहाँहरू कति खट्नु भएको छ। र अर्को कुरा हजुरलाई पनि म के अनुरोध गरौँ भन्दा त्यो स्याम्पल कलेक्सनदेखि नै इम्पोर्टेन्ट हो। म यसैमा आउन चाहेँ। हो, स्याम्पल कलेक्सनदेखि नै इम्पोर्टेन्ट छ। कसरी जस्तो यो स्वाब लिने भनेको छ नि, यो नमुना परीक्षण लिँदाखेरि कहाँको लिने, होइन? त्योदेखि नै महत्त्वपूर्ण कुरा आयो। टेम्परेचरको पनि कुरा आउँछ होला, है? सबै आउँछ, कसरी राखिएको हुन्छ भनेर। यो ऱ्यापिड टेस्टमा चाहिँ किन कैफियत आइराखेको? हेर्नुहोस्, ऱ्यापिड टेस्ट जुन हामीले गरिन्छ, भाइरसको इन्फेक्सन भइसकेपछि हाम्रो बडीमा डेभलप भएको एन्टिबडीको टेस्ट हो। भाइरसको इन्ट्री भयो, इन्फेक्सन भयो, अनि हाम्रो बडीमा डेभलप भएको जुन एन्टिबडी भनेको रोग त्यो भाइरसलाई न्युट्रलाइज गर्न अर प्रोटेक्सन मेकानिजमको लागि इन्भल्भ हुने प्रोटिन हो एन्टिबडी। त्यो एन्टिबडीको टेस्टिङ हो। र अर्को कुरा, यो पोजिटिभ नेगेटिभ जे छ नि, ल्याबको यसमा एक्सपर्ट चाहिन्छ। मैले किन भनिरहेको छु भन्दा त्यो डिटेक्सन पनि, म एउटा इक्जाम्पल दिन्छु। त्यो टेस्ट गर्छौँ नि, पोजिटिभ आयो भने के भन्छौँ? पोजिटिभ। नेगेटिभ आयो भने के भन्छौँ? नेगेटिभ। बिचमा आयो भने
बिचमा पनि आउँछ आउँछ नि, कति आउँछ केस। अहिले त हामी कहाँ त कि पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ, अलमोस्ट नेगेटिभ छ र केही पोजिटिभ छ। हो, त्यति बेला त्यसको रियल कहाँनिर प्रब्लम हो, किन यस्तो बिचमा आयो भन्ने कुरा पत्ता लगाउने ल्याबले हो। अब ल्याबले रिभ्यू गर्छ, त्यहाँनिर क्वालिटी कन्ट्रोलका कुराहरू आउँछ, सबै गरेर फाइनल। फेरि हामी यो भनेर कन्फ्युजनमै राख्दैनौँ, हामीले कहाँनिर के चिजको छ त्यो पत्ता लगाउन सक्छौँ र त्यसको रिपोर्ट फाइनल हामी दिन सक्छौँ। जस्तो कोही मानिसलाई चाहिँ इन्फेक्सन भएछ, मानुस चाहिँ कोरोना भाइरस लागेछ, आज चाहिँ जस्तो कोही मानिसलाई लागेको थियो, त्यो मानिससँग म भेटेँ अथवा चाहिँ सम्पर्कमा रहेँ भनेदेखि मलाई टेस्ट गर्दा भर्खरै त्यो मेरो शरीरमा पनि त्यो भाइरस देखिन्छ। यस्तो सुरुको अवस्थामा डाइरेक्ट भाइरस नै डिटेक्सन गर्न सकिन्छ। सुरुको अवस्थामा केही दिनपछि, केही हप्तापछि, अहिले त हजुरहरूले सब धेरैलाई थाहा पनि छ, केही हप्तापछि न हाम्रो शरीरमा एन्टिबडी डेभलप हुन्छ, अनि त्यो डेभलप भएको एन्टिबडीको टेस्टिङ पछि हो। म इम्युनोलोजीको पनि मेरो विद्यार्थी भएको हुनाले, मेरो विषय नै त्यही भएको हुनाले इम्युनोलोजीले पनि त्यही भन्छ कि सुरुमा डाइरेक्ट भाइरस भनेको एन्टिजनै डिटेक्सन हो सुरुमा, त्यसपछि बिकज अफ त्यो एन्टिजनको कारणले शरीरमा डेभलप भएको एन्टिबडी डिटेक्सन हो, त्यो आरडिटीबाट हो। आरडिटी स्क्रिनिङ पनि हो कि, स्क्रिनिङ पनि हो, मास स्क्रिनिङ गर्नु पर्यो नि। अहिले त्यो आरडिटी हो, त्यो सबै चलेको हो। यहाँनिर हजुरले उठाएको एउटा कुरा, त्यसको भ्यालिडेट गर्ने कुरा, त्यसको क्वालिटीको कुरा एउटा पाटो होला, त्यो हुनैपर्छ। तर आरडिटी भनेको ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेको स्क्रिनिङ हो कि, स्क्रिनिङ गर्नलाई युज गर्न सकिन्छ। त्यसको विश्वसनीयतामाथि जुन प्रश्न उठिराखेको छ नि हामी कहाँ, यो कति जायज प्रश्न होइन? त्यो सर्टेन पर्सेन्टेजहरू छ नि, मैले अघि नै भनेको छु, धेरै कुराहरू मिलेर बल्ल रिपोर्ट राइट आउँछ कि। त्यहाँनिर स्याम्पल राख्दा इनएडिक्वेट स्याम्पल राखियो कि, त्यो आरडिटीले डिटेक्सन गर्ने अमाउन्टको एन्टिबडी प्रोडक्सन भइसकेका छैन कि, सो मेनी फ्याक्टर हुन्छ, धेरै फ्याक्टर, टेम्परेचर मिले छैन कि। हामी त्यत्तिकै हेर्नु, अहिले त यो अब मान्छे अलि कन्सियस भएर अब चेन्ज आउला। यो ल्याबलाई त यति गराइयो कि, मैले अस्ति नै सुन्नमा आयो, त्यो स्याम्पल कलेक्सन गर्नलाई त्यो अलिकति नबुझेको मान्छेले पनि गर्नुभयो भनेर हामीले पनि कुरा उठायौँ कि स्याम्पल कलेक्सन सबभन्दा इम्पोर्टेन्ट हो। पहिलो कुरा, हजुर बिरामी हुनुभयो एकछिनलाई, हजुरलाई मैले कन्भिन्स गर्नुपर्छ, हजुरलाई ह्याप्पी बनाउनुपर्छ, अनि हजुरले मलाई सहयोग गर्नुहुन्छ। मैले राम्रोसँग स्याम्पल कलेक्सन गर्छु, राम्रो स्याम्पल आयो भने टेस्ट प्रोसेसिङ राम्रो हुन्छ, टेस्टिङ राम्रो हुन्छ, रिपोर्ट राम्रो आउँछ। भनेपछि त इम्पोर्टेन्ट फर्स्टदेखि हुन्छ नि। हाम्रो ल्याबको भाषामा हामी भन्छौँ कि एररहरू, मिस्टेक्सहरू कहाँ हुन्छ, क्वालिटी कन्ट्रोल मेन्टेन गर्नको लागि प्री एनालाइटिकल एरर्स, जुन स्याम्पल कलेक्सन, एनालाइटिकल एरर्स काम गर्दाखेरि, पोस्ट एनालाइटिकल एरर्स, यो सबै चिज मिल्यो भने, यो सबै चिज पर्फेक्ट भयो भने राम्रो रिपोर्ट आउँछ, बल्ल राम्रो रिपोर्ट आउँछ। ओहो, भनेपछि त हामी त्यसो हो भनेदेखि त्यो आरडिटीको रिपोर्ट चाहिँ जस्तो यति नेगेटिभ यति पोजिटिभ नभन्दी राखे हुँदैन? होइन, यस्तो हो, त्यसलाई पनि अब अहिले प्रोटोकल अनुसार यहाँ यही छ कि भन्दा पनि ठिक नभन्दा पनि बेठिक भन्ने, मतलब त्यसलाई कसरी बुझ्ने भन्ने कुरा पनि हो कि एउटा स्वास्थ्यको हेल्थको एउटा प्रोटोकल अनुसारै चलेको होला नि त पक्कै पनि। हामीले त्यहाँ पनि हेऱ्यौँ, WHO अथवा वर्ल्डको चलेको अनुसार स्वास्थ्य मन्त्रालयले एउटा प्रोटोकल बनाएको छ, प्रोटोकल अनुसारै चलेको स्थिति हो। अर्को कुरा यो फेरि म हजुरलाई भन्नै पर्छ, म सबैलाई अनुरोध पनि गर्छु कि वास्तवमा मैले जे बुझेछु त्यति म बोल्नु पर्यो कि। अब यो ठाउँमा अहिले हजुरसँग बोल्दाखेरि मेरो शब्दको कति जनमानसले, कतिजनाले सुन्नु भएको छ कि म के बोल्ने भन्ने कुरा लिमिटेसन मसँग हुनु पर्यो। मेरो विज्ञता मेरो विषयमा मात्र हुन्छ कि, सबै ओभरअल म नै आइएम अल भन्ने कुरा चाहिँले त्यसले पनि अलिकति हल्ला गएको हो कि जस्तो मलाई लाग्यो। त्यो सुने जति जाने जति ल्याबमा काम गर्ने हामी मान्छे हो, त्यहाँको रियल कुरा ल्याबको मान्छेलाई सोध्नु पर्यो। यो अर्को ल्याबको कुरा गर्दा नि मलाई एउटा कुरा अर्को जिज्ञासा लागेको, जस्तो चाहिँ यो कोभिड-19 को सुरुमा कुरा गर्दा जस्तो वुहानमा र स्पेनमा इटालीमा हुँदाखेरि हामी कहाँ के कुरा भइरह्यो भने
यसको प्राय त यसको रोगको लक्षणको बारेमा कुरा भयो, ज्वरो आउने अनि श्वास प्रश्वासमा समस्या हुने यस्ता खालका कुराहरू भयो। तर हामी कहाँको केस अधिकांश केसहरू हेर्यो भने यो लक्षणै नदेखिकन सङ्क्रमित भएको। त्यसकारण नेपाल सरकारले अहिले एनएचआरसीले त्यो कोभिड भाइरसको जिन नहेरिकन यो भन्न सकिँदैन। त्यसको जिन सिक्वेन्सिङ भन्ने हुन्छ, अर्को एडभान्स टेक्नोलोजी हो। कुन चाहिँ जिनले, अर्को कुरा अहिले संसार नि युरोप अमेरिका फेल खाएको कुनै प्रिभियस स्टडी त छैन, पहिलाको अध्ययन पहिलाको गाइडलाइन्स कोभिडको भन्ने त छैन। कस्तो स्थिति बनेको छ, तत्काल स्टडी गरेर त्यसको यस्तो हुँदो रहेछ भन्ने हिसाबले गएको त छ नि। नभए किन त्यो डेभलप कन्ट्रीहरू संसारको टप लेभलमा पुगेका हेल्थमा पुगेका कन्ट्रीहरू किन फेल खाए? त्यसकारण उनीहरू फेल खाएको भनेको चाहिँ त्यसको पहिलाको हिस्ट्री अध्ययन नगरेरै हो। अध्ययन नगरेर भन्दा पनि थाहा छैन नि त, अहिले के हो नै थाहा छैन। हामीलाई चाहिँ थाहा छ त? हामी पनि यसरी हो, थाहा छ भनेर भन्न खोजे होइन। बेस अन द्याट स्टडी उहाँहरूको पनि सबै वुहानको, इटलीको, अमेरिकाको, न्युयोर्कको सबै सिनारियोहरू इभन अरू कन्ट्रीहरूको नि हेरेर यस्तो हुँदो रहेछ भन्ने हिसाबले एउटा डिजाइन गरेको त हो नि। डब्लुएचओले हेर्नु न, डब्लुएचओको एभ्रिडे स्टेटमेन्ट नि फरक आइरहेको छ। इभन किन भन्दा उहाँहरूसँग नि ठ्याक्कै यो नै हो भनेर ठोकुवा गर्ने स्थिति छ। हिजो मात्रै अस्ति मात्रै चाहिँ तपाईँको डब्लुएचओको अर्को रिपोर्ट के छ भने यो कहिले पनि चाहिँ साम्य नहुन पनि सक्छ, यो भाइरस रहिरहन सक्छ है, यो कहीँ न कहीँ प्रकृतिमा हाइपोथेसिसमा गएको छ कि अहिले हुन सक्छ, हुन्छ नै भन्ने त छैन, ठ्याक्कै त केही पनि छैन। यो कहिले ठ्याक्कै सकिन्छ भन्ने कुराको चाहिँ केही छ त? त्यो मैले बुझेसम्म है, फेरि अब अरू स्टडी अरूको केही बेसमा अरू बोल्नुहुन्छ भने केही प्रुफ ल्याउनुहुन्छ भने हो। मैले बुझेसम्म यसको अहिले ठ्याक्कै यो भन्ने स्थिति आइसकेको छैन। भनेको भाइरसको आयु निर्धारण हुन्छ कि हुँदैन? त्यो त एउटा ल एकछिनलाई आयु भयो एउटा पर्सनमा, त्यो ट्रान्समिट भएर सरेर अर्कोमा त फेरि नयाँ आयु भयो भएन? त्यो मार्फत फेरि अर्कोमा जाने। अहिले त्यही त हो नि। अहिले पहिलोमा जहाँनिर मान्छे जो इन्भल्भ थियो त्यसमा भयो, त्यसपछि उसमा भयो, अहिले थर्डमा कम्युनिटीमा जान लाग्यो भन्ने स्थिति भएको त हो नि। हाम्रोमा चाहिँ अहिलेको कुन स्टेजमा हामी छौँ अहिले नेपालमा चाहिँ? अब थर्डमा इन्ट्री गरेको स्थिति हो। थर्डमा भनेको कम्युनिटीमा भनेको एउटा व्यक्तिबाट अर्को व्यक्तिमा। हजुर, त्यो होइन, त्यो कम्युनिटीमै सर्यो। सुरुमा क्यारियर भयो, सेकेन्ड स्टेज चाहिँ त्योसँग डाइरेक्ट टच भएको। अब क्यारियरबाट अर्कोमा सरेको भयो। अहिले चाहिँ कम्युनिटीमा जस्तै एउटा बच्चा हिजोको नानी जुन टिचिङमा ऊ भयो नि, उसको कुनै हिस्ट्री नै छैन, तैपनि उसमा गयो कि ट्राभल हिस्ट्री छैन, ट्राभल हिस्ट्री छैन। अब हुन त केही चिजले पक्कै गएको हो, त्यो खोजी भइरहेछ, मतलब गयो, अब कम्युनिटीमा नै पुग्यो। अब यसको पनि के हो भन्ने कुरा खोजी भइरहेको छ, त्यसको आउला। भनेपछि त हामी कहाँ चाहिँ स्टेज 3 मा पुग्यो भनेको अलिकति स्थिति त अलिकति गम्भीर हो। यो गम्भीर हो, सावधानीको लागि हामीलाई कन्सियस बनाएको पनि हो। यो स्टेजमा चाहिँ गर्नुपर्ने काम चाहिँ के हो? अब टेस्टिङ बढाउने हो हैन, मान्छेलाई अवेरनेस गर्ने। टेस्टिङ इन द सेन्स आरडिटी कि चाहिँ पिसिआर? दुवै जुन एक्सेप्टेड उहरू छ नि, स्क्रिनिङ पनि गर्नुपर्छ, कन्फर्मेसन पिसिआर पनि गर्नुपर्छ। यसमा रिटेस्ट पनि गर्नुपर्छ? रिटेस्ट त अब कन्फर्म गर्न पोजिटिभ आयो। जस्तो एकचोटि चाहिँ जस्तो अस्ति हामीले भुल्केको जुन उदयपुरको केसहरू सुन्यौँ नि, जस्तो अस्ति नेगेटिभ छ भनेको मान्छेलाई पुनः पोजिटिभ भयो, अर्को ठाउँमा पनि भयो जस्तो लाग्छ मलाई। भनेको मतलब रिटेस्ट पनि डिमान्ड गर्यो। सस्पेक्टेड ग्रुपलाई त गर्नै पर्यो नि, शङ्काको दायरामा भएकाहरूलाई गर्दा राम्रो। एकपटक टेस्ट गरिसकेका छ भनेर बस्नुभन्दा पुनः गर्नु राम्रो हो नि त। आरडिटी पोजिटिभ आयो अथवा आरडिटी नेगेटिभ, पिसिआर नेगेटिभ आए पनि गएर म त आइएम फिट एन्ड फाइन भनेर सबैतिर टच गरेर त हिँड्न भनेको छैन कि। स्टिल क्वारेन्टाइन, होम क्वारेन्टाइनमा बस्न भनेको स्थिति हो। मलाई चाहिँ जस्तो मान्नुहोस् आरडिटीमा नेगेटिभ आयो भनेर म फुक्का फाल भएर आइएम फाइन भनेर हिँड्नु भएन। अहिले तपाईँको नेगेटिभ के हुन्छ भन्दा टेस्ट गर्दाखेरि सर्टेन लेभलसम्मको भाइरसको क्वान्टिटी र एन्टिबडीको क्वान्टिटी डिटेक्सन गर्छ, जुन मेथड हामीले युज गरेछौँ। त्यो लेभलभन्दा कम भयो भने त रिपोर्ट त नेगेटिभ आउँछ नि त।
केही मात्रामा भाइरस त त्यहाँ हुनसक्छ, पछि मल्टिप्लिकेसन हुनसक्छ नि। तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा गरिदिनु त नि, टेस्ट गर्दाखेरि चाहिँ के नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ होइन, तर बिचको चाहिँ रिजल्ट पनि आउँछ नि त, न नेगेटिभ न पोजिटिभ भनेको त्यो भाइरसको लेभल चाहिँ बिचमा रहेको अवस्था हो। यो भाइरसको मात्र मैले भन्न खोजे होइन, त्यस्तो रिपोर्ट आएर झन् कन्फ्युजन हुन्छ भनेर फेरि त्यो अर्को अर्थमा लाग्ला, त्यो भन्न खोजेको होइन। यो हाम्रो ल्याबोरेटरी टेस्टिङमा डिटेक्टेबल अमाउन्ट भयो भने त्यसले त्यो मेथडले त्यो टेक्निकले डिटेक्सन गर्छ कि। अब जस्तै एन्टिबडीको त्यो कन्फर्म पोजिटिभ आएन भने त्यो अझै प्रोडक्सन प्रपर भएको छैन, केही दिनपछि गर्दाखेरि कन्फर्म हुन्छ नि त। अहिलेको बेलामा भएन अरे, पछि त्यो क्वान्टिटी चाहिएको क्वान्टिटी भएपछि अनि पछि आउँछ नि त। हो, अघि जस्तो तपाईँ भन्दै हुनुहुन्थ्यो नि कि एउटा अब यो स्टेजमा भनेको चाहिँ टेस्ट फेरि पनि टेस्ट हो, टेस्टको मात्रालाई बढाउनु पऱ्यो। अहिले हामीसँग जुन तपाईँले अघि जुन भन्नु नि करिब 19वटा चाहिँ यो PCR टेस्ट चाहिँ हाम्रो चाहिँ ल्याबहरू जुन छ नि, हजुर, यो कति पर्याप्त हुन्छ? अब होइन यस्तो पर्याप्त यहाँ के पनि गरिन्छ। हिजोको दिनमा यत्रो मैले ल्याबलाई हेपेकै हो कि, फेरि पनि रिपिट गरेँ, हिजोको दिनमा केही नबुझ्ने, आफ्नो इन्फ्रास्ट्रक्चर आफ्नो तयारी केही पनि नगर्ने ल्याबका मान्छे भनेपछि त स्वास्थ्य क्षेत्रमा ल्याब भन्ने छ कि त्यसरी हेरिन्छ। ल्याब भनेको साइन्टिस्ट हो, विज्ञान हो, टेक्निक हो, स्किल्ड हेल्थ वर्कर हो। ल्याब भनेको एउटा मात्र फ्याक्टरले हुँदैन, उहाँहरूले एकदम कन्सन्ट्रेट भएर गर्नुपर्छ, पर्दैन भन्नु त, खट्नुपर्छ। एउटा प्रोसिजर लङ प्रोसिजर हुन्छ, त्यसमा सबै स्टेप्सहरू एकदम जसले गर्यो त्यसले गर्छ नि। यसो भनौँ न हाम्रो ल्याब चाहिँ टेक्निसियनले चाहिँ अलिकति राम्रोसँग त्यसलाई चाहिँ कल्चर गरेन अथवा छानेन हेरेन भनेदेखि रिपोर्टै गलत आउँछ, रिपोर्टै अर्को आइसकेपछि डक्टरले दिने औषधले काम गर्दैन। के गर्छ? एउटा राम्रो प्रपर भएन भने यहाँनिर होइन, मैले हजुरलाई पनि एउटा अनुरोध गरेँ, त्यो व्यक्तिलाई ल्याबको एक्सपर्टलाई मात्र दोष दिन्छ कि उसले राम्रो रिपोर्ट निकाल्नलाई उसलाई इन्स्ट्रुमेन्ट राम्रो चाहिँदैन, इक्विपमेन्ट राम्रो चाहिँदैन, सेटअप राम्रो चाहिँदैन, क्वालिटीको रिएजेन्टहरू चाहिँदैन। यो पाटो कसले हेर्ने? सिधै दोष मात्र लगाइन्छ यहाँनिर। सबै चिज पर्फेक्ट भयो भने न, एउटा मान्छे हो, हामी मान्छे हो, हामीलाई चाहिने राम्रो रिपोर्ट निकाल्नलाई अहिले गभर्मेन्टको हेर्नुभयो भने यो काठमाडौँको ठुलो ठाउँमा 2-4 ठाउँमा मात्र होला। अहिले अब सर्वे गरौँ त, अटोमेटेड मसिनहरू गभर्मेन्टको कति ठाउँमा छ? त्यो मसिन राम्रो भएपछि नै रिपोर्ट राम्रो आउँछ। खै यो बुझेको? अब यो भनिरहँदा हामी नेगेटिभ मात्र कुरा नगरौँ। यो बेलामा हजुर लगायत सबै जनमानसले ल्याबको महत्त्व बुझ्नु भएको छ। म सङ्घ, प्रदेश, स्थानीय सबै र सम्बन्धित निकायलाई के अनुरोध गर्छु भन्दा अब नेपालमा 7 प्रदेशमा एकदम पर्फेक्ट ल्याब बनाऊ। 7 प्रदेशमा। तपाईँले जुन अघि कुरा गर्नुभयो नि, हाम्रो मन्त्रीजीसँग कुराकानी गर्नुभयो, हजुर, राजनीतिक तहले ल्याबको महत्त्व बुझ्यो त? अहिले बुझेको जस्तो हामीलाई लागेको छ। किन भन्दा सबैले भन्नुभएको छ नि, संसदमा बोल्नेहरू जहाँ पनि बोल्नेले टेस्टिङ बढाउनु पर्यो। ए बाबा, हिजोको दिनमा त्यो इन्फ्रास्ट्रक्चर भएको भए अहिले टेस्टिङ त मजाले हुन्थ्यो होला, थिएन। कमसेकम यो बिचमा यति त भयो नि। यसका पनि यसलाई अझै स्ट्रेन्थेन गरेर त्यसका के समस्याहरू छन् त्यो पहिला आएर हामी त हेर्नुहोस् 24 घण्टा पनि खटेका छौँ ल्याबका साथीहरू। अहिले हामीसँग जति किटहरू छन् नि, टेस्टिङ किटहरू, यो चाहिँ कति मानिसलाई टेस्ट गर्न पुग्ने छ? होइन, ठ्याक्कै डेटा त म त्यो गभर्मेन्टको त्यो निकाय नभएको भएर मैले हिजो पनि सुनेको थिएँ, डिजी हाम्रो महेन्द्र सरले भनेअनुसार प्रशस्त अहिलेलाई हामीलाई गर्नलाई पुग्ने छ अरे। ठ्याक्कै डेटा त मसँग पनि छैन, तर अब तर गर्न सकिन्छ। यसलाई एकदम चिन्ताको विषय होइन। अब त्यसमा अहिले जुन टेस्टको मात्रा जुन बढाउनु पर्ने छ, तपाईँले अहिलेको सिनेरियो यसो हेर्दाखेरि चाहिँ रफली चाहिँ के भन्न सकिन्छ, हामीले कति जति मानिसलाई टेस्ट गर्नुपर्छ र यो फुल फङ्सनिङ भयो पिसिआरको लेभलमा, फुल फङ्सनिङ भएर सबै चिज हामीले त्यसलाई एकदम फुल उसमा रन गरियो भने एक दिनमै 2500 से 3000 टेस्ट गर्न सकिन्छ पिसिआरको। फुल फङ्सन भयो भने 1900 वटा चाहिँ तपाईको सबैमा लग्यो भनेदेखि लग्यो सकिन्छ। त्यसलाई फुल फङ्सनमा ल्याउनलाई रोकेको केले छ? रोके छैन, गर्दै हुँदैछ त्यो प्रोसेस। सर, म अनुरोध गरौँ यहाँ मार्फत, कुनै पनि चिज छुमन्तर त हुँदैन नि, त्यसका पनि लिमिटेसन होला नि, त्यो बुझिदिनु पर्यो। भएन भनेर म त स्ट्रेट कुरा गर्छु। हामी ल्याबको मान्छे, प्राविधिकको टेक्निकल मान्छे जे हो त्यही बोल्छौँ। हिजोको दिनमा के नहुने,
यति मरेर यति दुःख गरेर है भोलिन्टियरली अहिले पनि कहाँ कहाँ हेर्नु सुर्खेतमा हेर्नु धनगढीमा हेर्नुहोस् सबैतिर साथीहरू यति खट्नु भएको छ नसुतिकन यति गरिराख्नु भएको छ केही लिमिटेसन होला बिस्तारै बढाउँदै हुनुहुन्छ पर्सामा चाहिँ फेरि त्यो नारायणी अस्पतालमा चाहिँ 2 हप्तादेखि त्यतिकै थन्केर बसेर केही पनि थिएन त थन्किन्न 2 हप्ता त्यतिकै ल्याब छुमन्तर एउटा कोठामा यो कोठा चाहिँ यहाँ चलाउ भनेर पिसिआर रन हुने हो यही नबुझेको छ कि स्थिति बडो इजिली लिएको स्थिति यो अहिले तल्लो सेक्टर हाम्रो तराई बेल्टमा जुन सङ्क्रमणको दर जुन बढेको छ नि त्यहाँ चाहिँ हामीसँग पिसिआर चाहिँ ल्याब कति छ जनकपुर र वीरगन्जमा 2 नम्बर प्रदेशको हकमा प्रदेश नम्बर 2 को जनकपुर र वीरगन्जमा फङ्सनिङ छ र त्यसलाई कभर गर्न हेटौँडा पनि छ फेरि तपाईँको यताको भेगको हेटौँडा लिँदा भयो उता 70 सिरा त्यताको चाहिँ विराटनगरमा 2 ठाउँमा छ धरानमा छ कभर अप हुन्छ भनेपछि कभर हुन्छ त्यो हुन्छ नि आफै भन्नु न हुँदैन यो टेस्टको मात्रा बढ्दाखेरि अब एउटा अनुमानकै कुरा त हो नि अहिले जुन दरमा चाहिँ यो सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ यो सङ्ख्या अझ बढ्ने देख्नुहुन्छ कि के देख्नुहुन्छ जति डिटेक्सन गरेर आइडेन्टिफाई भयो यदि हाम्रो कम्युनिटीमा त्यो त्यस्ता खाले बिरामीहरू सङ्क्रमित मान्छेहरू हुनुहुन्छ भने टेस्ट गर्ने बित्तिकै आउँछ अहिले सुरु भएको छ नि त अब कम्युनिटी बेसमा स्क्रिनिङको कालीमाटीमा हिजोको पुरै गरियो अब स्वास्थ्यकर्मीलाई सुरक्षाकर्मीलाई पत्रकारलाई सबैलाई गर्ने अहिले स्वास्थ्य मन्त्रालयले त गरिरहेछ नि अर्को कुरा हाम्रो सोसाइटी सर म तपाईँ मार्फत के भन्नु भन्दा हाम्रो सोसाइटी के भयो भन्दा हाम्रो कल्चरै एउटा आन्दोलन एउटा एग्रेसिभ हामीले नेगेटिभ सोच मात्र गऱ्यौँ कि कहिलेकाहीँ केही पर्सेन्टेज हामीले पोजिटिभ पनि सोचौँ कि पोजिटिभ सोच्दाखेरि के हुन्छ हजुर एकदम तनावमा हुनुहुन्छ मैले राम्रो कुरा गरेँ भने त्यो रिलिफ पनि हुन्छ नि अहिले त कुनै दल कुनै जातको लागि होइन नि कोभिड त सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट कन्स्ट्रक्टिभ सजेसन दियो भने त्यसको रिजल्ट त आखिर फाइदा हामी सबैलाई हुन्छ हो यो तपाईँले यो भनिरहँदा एउटा कुरा चाहिँ हामी कहाँ चर्चामा के छ भन्दाखेरि अब जस्तो केस त बढिरहेको छ हामीले लकडाउन किन गरेको भन्दाखेरि सबैजना अलग थलग बस्नुहोस् आफ्नो आफ्नो ठाउँमा बस्नुहोस् मोबिलिटी नगर्नुहोस् यो भोज भतेर गर्ने भेटघाट गर्ने अवसर होइन भनेर लकडाउन गरेको हो नि त होइन लकडाउन पछि पनि त यो केस त बढिराखेको छ नि त यसको कारण चाहिँ के हो त फेरि एउटा कुरा नि कसैले लुकाएर लुक्दैन त्यत्रो ओपन बोर्डर छ मान्छे आइरहेछन् जङ्गलबाट आएछन् नदीबाट आएछन् ऊबाट आएछन् खेतबाट आएको छन् त्यसकारण नै बढेको हो लकडाउनले यहाँभित्र बढ्या हो र तपाईँ भन्नुहोस् त तपाईँलाई लाग्छ यहीँभित्र बढेको त होइन बाहिरबाट आएर बढेको हो नि गर्दा गर्दै पनि हाम्रो भौगोलिक स्थिति नै यस्तै छ र अर्को कुरा म यहाँलाई अनुरोध गरौँ लकडाउन भनेको हाम्रो कम्युनिटी मतलब एक अर्कामा सम्पर्क नहुनलाई टाढा रहनलाई हो नि त होइन यसको विकल्प के छ यो छाडा छोडिदिएर हजारौँ मान्छे बिरामी भएर थ्याक्न सक्छौँ हामी जस्तो राज्यले यो लकडाउन खोलिदियो भने के हुन्छ भयो हुनसक्छ बढ्न सक्छ धेरै मान्छे इन्फेक्सन हुन्छ अनि इन्फेक्सन भएपछि जसले जति सुझावको रूपमा अहिले दिए पनि जति गफ गरे पनि जियो स्थिति त यही हो गभर्मेन्टको राज्यको हामीले अन्तको हेरेर भएन हाम्रो जे छ स्थिति त्यही बोलाउँ के अर्को एउटा कुरा नि जस्तो तपाईँ अब यसको एक्सपर्ट भएको हुनाले चाहिँ जस्तो के भनियो सुरुवाती चरणहरूमा हामी कहाँ के भयो भने जस्तो चाहिँ चीनमा भयो त्यसपछि युरोप इटाली स्पेनमा भयो त्यसपछि अमेरिकामा भयो त कतिपय एक्सपर्टहरूले के भन्नुभयो भने यो चाहिँ अलिकति धनी मुलुकहरूमा किन भन्दाखेरि त्यहाँ चाहिँ पानीको गुणस्तर हावाको गुणस्तर खानेकुराको जुन चिजहरूको उहाँले प्रयोग गरिराख्नुहुन्थ्यो त्यस मानेमा यो भाइरससँग लड्न सक्ने इम्युनिटी पावर चाहिँ उनीहरूको कमजोर रहेछ तर गरिब मुलुकका मानिसहरू जस्तै चाहिँ कतिपय मानिसहरूले अन्य किसिमका भ्याक्सिनहरू पनि लगाएको र धुलो मैलोहरू पनि प्रशस्त भइरहने हुनाले त्यहाँ चाहिँ यो रोगको सङ्क्रमण अलिकति कम हुनसक्छ है भन्ने उहाँहरूको एजम्सन थियो तर अहिले जस्तो चाहिँ इन्डियामा ब्राजिलमा पेरुमा जसरी बढेर आएर नेपालमै पनि भनौँ न जसरी बढेर आइरहेका छन् भने त यी त गरिब मुलुकहरूकै सूचीमा परेका हो नि त भने मतलब यसले अलिकति अब हामी चाहिँ अलिकति इम्युनिटी पावर हाई छ भनेर जुन भनिन्थ्यो नि यो कुरालाई के खण्डित गरिदियो अब म भनौँ हजुरले नै भन्नुभयो नि त एजम्सन अब कोले के बोल्नुभयो के बेसमा त बोल्नु पऱ्यो नि मैले त त्यस्तो बेस पढ्छौँ हामी पढेर लिटरेचर रिभ्यूहरू कुनै रेफरेन्समा होला नि त बोल्ने नि एउटा टिचरले क्लासमा गएर पढाउँदा पहिला आफूले पढ्नु पऱ्यो कि नि के पढेको रेफरेन्स आइँदैन त्यो रेफरेन्समा बोल्दाखेरि त्यस्तो कुनै रेफरेन्स छैन स्टडी छैन
हजुरले भने जस्तो एजम्सनमा होला मलाई त्यो ठ्याक्कै यो स्टडी र यसको बेसमा भन्ने नभएसम्म म त्यो एजम्सन पनि गर्दैन। तर सुरुवाती चरणलाई हेर्ने हो केही हदसम्म त्यो हो कि जस्तो एसियन कन्ट्री र तपाईँको चाहिँ अफ्रिकन कन्ट्री र ल्याटिन अमेरिकामा त कमै देखियो नि त यो रोग त फेरि। त्यही त हेर्नु न कारण यस्तो छ कि कारण भनेर ठ्याक्कै यो होला भन्ने छ कि अहिले सबैलाई सबैतिर नेपालमा पनि बाहिर पनि यो यस्तो हो कि भन्ने मात्र छ कि ठ्याक्कै यो। अर्को चाहिँ जस्तो अब तपाईँहरूले त्यो हेर्दाखेरि चाहिँ यो भाइरसले चाहिँ यो कोभिड-19 को कुरा गरौँ, यसले चाहिँ आफ्नो स्वरूप चाहिँ बदलिरहन्छ ठाउँ अनुसारको म्युटेसन हुन्छ, म्युटेसन भन्छौँ हामीले, त्यो हुन्छ। त्यही भएर अब एनएचआरसीले मलाई लाग्छ मैले सुन्नमा आएको अस्ति मलाई पनि सोध्नु भएको थियो सिक्वेन्सिङ गर्नलाई पहल गर्दै हुन्छ। सिक्वेन्सिङ भनेको त्यो भाइरसको जिनको स्ट्रेन कुन हो कि हाम्रो नेपालमा भएको वुहानको जिन र हाम्रो एउटै हो कि युरोप र हाम्रो एउटै हो कि अमेरिका र हाम्रो एउटै हो कि कस्तो खाले जिन छ यहाँ किन भन्दा असिम्प्टोमेटिक धेरै देखियो है। अब त्यहाँ फेरि आज राम्रोसँग हिँडेको मान्छे भोलि मर्यो भन्ने पनि सुन्नमा वुहानतिर इटलीतिर होइन। अब यहाँको के हो भनेर स्टडी नगरिकन हुँदैन र त्यो स्टडी गर्नलाई राज्यले पहल गरेको मैले बुझेछु। भनेपछि यो जिन के यो भाइरसको चाहिँ जिन चाहिँ कुन हो भनेर यसको स्ट्रेन यसको पिता पुर्खा पत्ता लगाउनु पर्यो। हो ठ्याक्कै त्यो पहल भएको छ, त्यो गरेपछि मात्र थाहा हुन्छ। अहिलेसम्मको प्रारम्भिक हेर्दाखेरि चाहिँ वुहानमा भएको अथवा युरोप र अमेरिकामा भएको र हामी कहाँ भएको एउटै किसिमको भाइरस देखिन्छ होइन। कुनै चिजमा मिल्छ, कुनै मिल्दैन कि यो बडो अन्यल पनि क्लियर अन्टिल एन्ड अनलेस हामीले प्रपर स्टडी नगरिकन त भन्ने स्थिति नै छैन। बडा गजबको चिज रहेछ, गजबको। त्यही भएर त संसार हल्लायो नि हेर्नु त ठुला मयौँ भन्नेहरू कन्ट्रीहरूलाई पनि। र अर्को कुरा म अनुरोध गरौँ मान्छेको जीवनमा सबभन्दा ठुलो स्वास्थ्य रहेछ नि हो। जति धनी भए पनि जे गरे पनि त्यो कन्ट्री धनी हुन पनि स्वास्थ्य नै चाहिने रहेछ। हाम्रो मुलुकमा पनि म अब यो जोडेँ अब बल्ल तपाईसँग करोडौँ पैसा छ अहिले तपाईँ घरभित्र थुनिनु भएको छ किन? कोभिडको डरले कहीँ जानै भएन, स्वास्थ्यको डरले हो नि त। हो त्यसकारण स्वास्थ्य मेजर हो भन्नु पर्यो। यसैमा जोडेँ मैले अर्को कुरा चाहिँ जस्तो चाहिँ कतिपय मानिसलाई के थियो भने मसँग पैसा छ यहाँको अस्पतालमा उपचार गर्नको लागि मलाई विश्वास छैन, म कहाँ जाने भएँ, हङकङ जाने भएँ, थाइल्यान्ड जाने भएँ, सिङ्गापुर जाने भएँ, नभए पनि दिल्ली त जाने भएँ। तर यो केसले त के देखाइदियो, यो कोभिडले त के देखाइदियो भन्दाखेरि म त घरबाटै निस्किनु भएन। सर एउटा कुरा नि मनको सन्तुष्ट ठुलो प्लेनमा चढेर ठुलो ठाउँमा गएपछि चाँडो रोग निको हुन्छ भन्ने त्यो सोचले हो। हाम्रो मुलुक पनि हाम्रो यहाँको स्वास्थ्य कर्मीलाई साधन सम्पन्न बनाउनुहोस्, एक ट्यालेन्टेड हुनुहोस्। संसारमा हाम्रो भाइरोलोजीको हाम्रो ल्याबको साथीहरू विदेशमा हुनुहुन्छ कि अहिले सबै हामी लिङ्कमा छौँ कि सल्लाह गर्छौँ के गर्ने कसो गर्ने, एक एक्सपर्ट हुनुहुन्छ। यहाँ साधन स्रोत र ठाउँ बनाइदिउँ न। म एउटा उदाहरण दिन्छु, अहिले नेपालबाट महिनामा वर्षमा करोडौँको स्याम्पल बाहिर जान्छ टेस्टिङ। त्यो रोकौँ, राज्यले सेट गरोस् ल्याब, यहाँको एक्सपर्टलाई युज गरोस्। एकछिन यहाँबाट करोडौँ यहाँ हुँदैन भनेर बाहिर जान्छ, इन्डिया लगायत बाहिर जान्छ कि हाम्रो ल्याबलाई विश्वास नगरेर। विश्वास होइन, यहाँ गर्न नसकेर कतिपय विश्वास नगरेर पनि छ। अब हाम्रो ल्याबको क्षमता नभ्याएर पनि छ अर्को कति त्यो पनि छ, त्यो क्षमता नभएको होइन कि क्षमतावान नबनाइएको, म त त्यसरी बुझ्छु। अब काठमाडौँमा एउटा टप लेभलको ल्याब बनाउने, 7 प्रदेशमा टप बनाउने राज्यले, अनि त्यो बाहिर जाने त्यो स्याम्पललाई यहाँ रोक्ने के पनि हुन्छ भन्दा कहिलेकाहीँ हामी यो पनि बुझ्नुपर्छ, महिनामा एकचोटि आउने टेस्टले एकचोटि मात्र आयो भने त्यसले ल्याब त सञ्चालन त गर्न गाह्रो हुन्छ। त्यसकारण पनि त्यो एउटा स्याम्पल पठाएपछि बाहिर पठाउने चलन छ कि यो फ्याक्ट हो यो फेरि। अब के हुन्छ, अब हिसाब किताबमा मात्र होइन नि स्वास्थ्य त राज्यले गर्नु पर्यो, 7 ठाउँमा गर्ने, एक्सपर्टहरू राख्ने, बुझ्नुभयो, दरबन्दीहरू ल्याबको सबै क्षेत्रको एक्सपर्टहरू चाहिँ कतिको कदर गरिन्छ हामी कहाँ होइन। अहिले जस्तो प्रयोगशालाको विज्ञलाई नै जस्तो ल्याबको स्पेसलिस्टलाई चाहिँ त्यो ल्याबकै चाहिँ जिम्मेवारी दिने चलन छ कि त्यो वन सम्बन्धी पढेकोलाई ल्याएर चाहिँ तपाईँको चाहिँ ल्याबको जिम्मेवारी दिने चलन छ? बोल्नेको पिठो बिक्यो जस्तो छ। हाम्रो समाज सोसाइटीले पनि यो बुझे छैन कि हजुरले सुगर टेस्ट गर्न जाँदा बायोकेमिस्ट खोज्नु पर्यो के
अर्गानिजमको कुरा गर्दा माइक्रोबायोलोजिस्ट खोज्नु पर्यो। विज्ञता त एउटा मान्छेमा अहिले त एउटा टपिकमा त विज्ञता आइसक्यो संसारमा भनेपछि एउटा मान्छे अल इन अल हुन्छ। हाम्रो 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 अहिले टेकुको ल्याबमा चाहिँ साँच्चैकै प्रयोगशालाका विज्ञहरू नै हुनुहुन्छ, यसको चिफदेखि लिएर अरू पनि? चिफको अब यस्तो म पर्सनसँग जाँदैन, तर त्यहाँभित्र हाम्रो प्रयोगशालामा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले प्रपरली काम गर्ने भने एक हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ, जुन भाइरसको लागि गर्न योग्यलाई भनेछु है मैले। फेरि भाइरोलोजी बुझेको, माइक्रोबायोलोजी बुझेको, यसमा काम गरेको मान्छेलाई मैले भन्नु पर्यो नि त, त्यस्ता खाले त्यहाँ हुनुहुन्छ र त्यहाँको लागि मात्र क्यापेबल हुनुहुन्छ कि उहाँ। अहिले त सर अर्को होल कन्ट्रीको हेर्नु परेन अहिले एनपिएचएलले त्यहाँको ल्याब चलाउनलाई योग्य छ, उहाँहरूले गर्न सक्नुहुन्छ। अहिले त हामीले हेर्नुपर्ने त होल कन्ट्रीको हो नि। अनि टियुमा चाहिँ तपाईँको माइक्रोबायोलोजी पढेकोलाई चाहिँ अनि यतातिर काममा चाहिँ नलाउनु पर्ने कारण चाहिँ के हो? उहाँहरूलाई लाइसेन्स दिनु नपर्ने, उहाँहरूलाई विदेशै जाऊ भन्नुपर्ने? त्यस्तो पनि होइन, त्यसको पाटो छुट्टै बहस गरौँला, त्यसको म पनि बुझ्दैछु। त्यसको कारण होला नि केही त, पक्कै पनि केही त कारण होला। त्यो कारण त्यो समस्या के हो, त्यो समस्या पहिले आएर सल्युसन गर्ने हो। अब त्यसो भएदेखि अब कन्क्लुजनमा आउँ। अब आउँदाखेरि चाहिँ त्यसो भएदेखि अघि तपाईँले एउटा सकारात्मक कुरा के गरिदिनुहुन्छ भने केस चाहिँ बढेको छ, यो भनेको आइडेन्टिफाइड भएको होइन, मानिस चाहिँ पूर्णतया बिरामी हो, अब यो सकियो भने त होइन, भनेको आत्तिनुपर्ने विषय चाहिँ कति हो कति होइन? आत्तिनु पर्ने सावधानी हुनुपर्छ। आत्तिहालेर एकदम होपलेस हुनु स्थिति होइन। संसारभरि छ के, यहाँ मात्र भनेको हो र? इन्डियामा हेर्नुहोस् सङ्ख्या बढेकै छ, अरू कन्ट्रीमा बढेकै छ, हाम्रो पनि केही बढ्छ। त्यसलाई हामी सावधानीपूर्वक अब सबै चिजमा हामी स्ट्रङ हुनुपर्छ, तयारी चाहिँ हुनुपर्छ। हामी त्योसँग डिल गर्न सक्छौँ स्वास्थ्यकर्मी। र भयावह भयो भने स्वास्थ्यकर्मी फ्रन्टमा गएर कहिले त्यो फिल्ड छोड्नेवाला छैन, अब हामीसँग ब्याकअप छ। अब त स्वास्थ्यकर्मीहरू पनि सङ्क्रमित हुन थाले, सुरक्षाकर्मी हुन थाले, पत्रकारहरू पनि हुन थाले, हामीसँग ब्याकअप पुग्छ अहिलेको स्थितिमा पुग्छ। एक्सपर्टहरूकै ब्याकअप पुग्छ। लिस्टिङ छ, हामी लिस्टिङ गरेर बसेछौँ। हामी काउन्सिलहरू सबै काउन्सिलले त्यो स्वास्थ्यकर्मीहरूको लाइसेन्स त्यहाँ हुन्छ नि। तपाईँहरूसँग कति जस्तो नर्सहरूको भनौँ अथवा अरू जस्तै 25-26 हजार डक्टरहरूको लिस्टिङ छ त्यहाँ, कति हुनुहुन्छ हुँदैन। अनि नर्सिङको नि 1 लाख कति समथिङ, हाम्रो काउन्सिलमा मेरो काउन्सिलमा चाहिँ 1,45,000 जति लिस्टिङ हुनुहुन्छ। त्यो मध्येको अब सबै अभाइलेबल हुनु पर्यो, मतलब विदेश गएको नि हुनसक्छ, अन्त एङ्गेज भएको हुनसक्छ। उहाँहरूको हामी सर्टेन लिस्ट निकालेछौँ, आह्वान गऱ्यौँ भने आउनुहुन्छ। आज पनि पब्लिक हेल्थको छ नि, अब पब्लिक हेल्थको अर्को इम्पोर्टेन्ट प्रिभेन्सनको लागि पब्लिक हेल्थका एक्सपर्टहरूलाई आज पनि राज्यले गभर्मेन्टले पठाउँदैछ कि अब यो ट्रेसिङको लागि। यस्ता विभिन्न विधा छ कि पब्लिक हेल्थको त्यस्तै महत्त्व छ। ल्याबको, रेडियोलोजीको, डेन्टिस्टहरू हुनुहुन्छ, फिजियोथेरापिस्ट र सो मेनी यो ल्याबको धेरै जुन विज्ञहरू हुनुहुन्छ नि त्यो भएको छ। म अन्तिममा हजुरलाई फेरि पुनः किन अनुरोध गर्छु गर्न मैले चाहेँ भन्दा यो ल्याब छ नि यसको महत्त्व बुझिदिनु पर्यो सबैले। म अनुरोध गर्दछु यसको महत्त्व बुझेपछि कुनै पनि एउटा बिरामी हस्पिटल आएपछि उसको रोगको फाइनल डायग्नोसिस गर्ने भनेको ल्याब हो। त्यो ल्याबलाई सम्मान गरौँ, त्यो ल्याबका मान्छेहरूलाई सम्मान गरौँ। टेक्निसियन भनेर लो लेभलमा नसोचौँ, ल्याबोरेटरी साइन्टिस्ट भनेर सम्मान गरौँ। र सरकारी गैर सरकारी प्राइभेट सबैकोले त्यो ल्याबलाई पनि महत्त्वपूर्ण विभाग हो यो अस्पतालको भनेर त्यसलाई चाहिने दक्ष जनशक्तिहरू लिनु पर्यो, इक्विपमेन्ट्सहरू तयारी हुनु पर्यो, सेटअप राम्रो हुनु पर्यो। एउटा इक्विपमेन्ट छ, सेटअप छ, सबै छ। एउटा एसी राख्ने कन्जुसाइले गर्दाखेरि टेम्परेचरको भेरिएसनले रिपोर्टै फरक आउँछ कि। यसकारण सबै निकायले अब यसको महत्त्व बुझेर हामीले त अहिले सुझाव पनि दिएछौँ। अब स्वास्थ्य मन्त्रालयमा एउटा प्रयोगशालाको विभाग ओभरअल सबैको यही रहेछ नि त। अहिले त सबैले बुझ्नुभयो नि, कोभिडले एउटा राम्रो हुन त नलागेको भए हुन्थ्यो। मान्छेलाई हाम्रो फिल्डको लागि चिन्ने मौका जस्तो पनि मलाई लाग्यो कि। नत्र कसले प्रयोगशालाको मान्छेसँग कुरा गर्थ्यो होइन? फेरि यो भनिरहँदा प्रयोगशालामा गलत गर्नेले गलत भन्ने खाले हो। म फेरि कसैले व्यक्तिको कमजोरीको कारणले
अथवा पैसाको कारणले अरू कारणले त्यो कमजोरी छ भने त्यसलाई करेक्सन गर्नु। हाम्रो हस्पिटलहरू चाहिँ के व्यापारमा बढी सीमित भए होइन, यो उपचार मानवीय भावना भन्दा होइन, त्यो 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 त्यता म जाँदैन है। त्यो के हो त्यो सो मेनी फ्याक्टर हुन्छ नि, त्यो फ्याक्टरतिर म किन जाने। म ल्याबको मान्छे, ल्याब राम्रो हुनुपर्छ जहाँ भए पनि, सरकारीमा प्राइभेटमा जहाँ पनि। अब चाहिँ ल्याबको महत्त्व अब पनि बुझिएन भनेदेखि त धेरै ढिला हुन्छ होइन। स्वास्थ्य ठुलो रहेछ नि, स्वास्थ्य त ठुलो रहेछ, स्वास्थ्यमा पनि ल्याब त ठुलो रहेछ हो। अब महत्त्वपूर्ण भूमिका छ। तपाईँको अनुभवले के भन्छ त? अब जस्तो मलाई यो कुरा बताइदिनुहोस्, तपाईँको अनुभवले के भन्छ? हामी यो कोरोना भाइरसलाई नियन्त्रण गरेर यसमाथि जित हासिल गर्न सक्नेछौँ कि हाम्रो स्थिति खराब हुनेछ? अबको बेलामा यो कसरी यसको मल्टिफिकेसन कम्युनिटी बेसमा कति सङ्ख्या जान्छ भन्ने कुरा आगामी दिनले बताउला, तर आत्तिहाल्नुपर्ने स्थिति हुँदैन। तर भारतबाट मानिसहरू आइराखेका छन् र सङ्क्रमितहरूको सङ्ख्या पनि बढिराखेको छ। त्यो बढिराखेको छ, आउन नदिन पनि मिले छैन। हाम्रै घर आएको हो नि त, पशु पनि जङ्गलमा चरेर बेलुका घरमै आउँछ नि त, उहाँहरू घर आउनु भएको, आउन पनि दिनुपर्छ। के गर्नुपर्छ त्यो तयारी हामीले गर्ने हो, प्रिभेन्सन गर्ने सबै चिजहरू जुन हाम्रो तयारी छ नि। अहिले त यति सजिलो, म त फिल्डमा पनि गएँ, हेर्नुहोस् लकडाउन भएदेखि हामी त बाहिर हो, फिल्डमै हो, पुरै हाम्रो टिमै। स्थानीय निकाय, प्रदेश, सङ्घ निकायहरू यति, नेपाललाई त यो फाइदा पनि हो कि, मैले हजुरलाई भन्नै पर्छ, यति एक्टिभ हुनुभएको छ उहाँहरू, सबैलाई धन्यवाद पनि दिनुपर्छ कि। हामी पोजिटिभ सोच पनि गरौँ, जति गरिनु भएको छ नि, जो इन्भल्भ हुनुभएको छ, धेरै गर्नुभएको छ। क्वारेन्टाइन बनाउनु भएको छ, क्वारेन्टाइन भन्ने शब्दको मिनिङ थाहा थिएन, अहिले हेर्नु त उहाँहरूले क्वारेन्टाइन र आइसोलेसनमै कन्फ्युजन थियो होइन, त्यही त कम गर्नुभएको छ, एटलिस्ट लिमिट रिसोर्सेसले। अर्को हामीले ठुलो कुरा गर्छौँ कि बाहिरको हेरेर कुरा गर्छौँ, हाम्रो वस्तुस्थिति के हो, लिमिटेसन के हो, हाम्रो क्षमता के हो, त्यो बुझेर नै गर्ने हो नि। त्यसकारण आत्तिहाल्नु पर्दैन, हामी लागौँ। र अर्को कुरा भयावह भयो भने त हप्तामा अब 2 दिनमा एक साथ खाएर भयो भने बाँच्न त पर्यो होइन र? हो, त्यो लेभलमा हामी सोचेर सबैजना एकदम पोजिटिभ सोच गरेर हामी बस्नुपर्छ। योसँग लड्ने हो। यो एउटा मात्र, हामी सबैको एउटा मात्र शत्रु कोभिड हो। कसरी जितिन्छ, कसरी रोक्न सकिन्छ, युद्धमा गइसकेको छ, युद्धमा गइयो, अब ब्याक हुने चान्स नै छैन। अब त जित्नै पर्यो। हामीसँग कुनै विकल्प छ? विकल्प छ त। तपाईँलाई धेरै धन्यवाद। हजुर, धन्यवाद यहाँलाई पनि यो मौका दिनुभयो र प्रयोगशालाको महत्त्वको बारेमा बोल्ने मौका दिनुभयो, त्यसकारण पनि म पुनः धन्यवाद दिन्छु। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ पुष्पराज खनालसँग। उहाँ प्रयोगशालाको विज्ञ मानिनुहुन्छ। नेपालमा अहिले जति PCR ल्याबहरू स्थापना भएको छ, महत्त्वपूर्ण भूमिका उहाँको रहेको छ र उहाँ यो नेपाल स्वास्थ्य व्यवसाय परिषदको रजिस्ट्रार पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। STV च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।